भारोत्तोलनका विकास थापाले 13 दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण जितेका छन्। 89 केजी तौल समूहमा उनले स्वर्ण पदक जितेका हुन्। विकासले स्न्याचमा 123 र क्लिन एन्ड जर्कमा 146 गरी कुल 269 केजी वजन उठाउँदै नेपाललाई स्वर्ण दिलाएका हुन्। 12 सागमा भने विकासले रजत जितेका थिए। यो पटक स्वर्ण आफ्नो नाममा लेखाउन सफल रहे। जारी सागमा भारोत्तोलनले प्राप्त गरेको यो दोस्रो स्वर्ण पदक हो। सागकै इतिहासमा भारोत्तोलनमा स्वर्ण पदक आएको भने यो तेस्रो पटक हो। यसअघि सन् 2006 10 सागमा कमल बहादुर अधिकारीले स्वर्ण जितेका थिए। कमलपछि सागमा स्वर्ण जित्ने पहिलो नेपाली पुरुष भारोत्तोलन खेलाडी विकास बनेका छन्। अघिल्लो दिन भने सन्जु चौधरीले स्वर्ण पदक जितेकी थिइन्।